Well, guys, this is the first time I am Ganesh talk. I say so. Ganesh talk. I am going to talk. Yeah, that was the best one, Dala. Dustbin use gun one. So, kuda cha kude dan me dale bande cha. Ani, abhi chhame ukalo ni skin deshe. Room gun stock ma ki costo rese tapala the. Bani ma bata one wala chhu. Maybe, shoes se yahi ni ra. Rakhne paalo rese. Jo taro yahi ni ra kholi rakhne ho. Tamar da fairi ukalo ni skin. Okay, Zuta Suta Kulia, Yetola Rahi of Zukalos or in the Sangonis Talk Party. Bunny, Egdom Sofata Savior, Sakatok of Kalihuta, Nantar Kalihuta, Silas Sock in the Socks, the Lawn, which is Chisuli of the Kalihuta, no sock in the Mati Pugno, Mati Pugarasiki. So Costas of the Kurata, the Houdis. Okay. पूजा गर्नु पर्यो भने पूजाको सामग्रीहरु यहाँ निर रहेछ पे गरेर चाहिँ लिनु पर्ने हुन्छ तर म चाहिँ आज गर्दिन किनभने झुठो मुखमा भएको कारणले गर्दाखेरि पूजा नगर्ने भगवान गणेशको मूर्ति यहाँ भित्र छ फोटोग्राफी गर्न पाउँदैन एकदमै अलाउ छैन फोटोग्राफीहरु भिडियोग्राफीहरु अलाउ छैन भित्र चाहिँ बाहिर चाहिँ फेरि मजाले गर्न सकिन्छ भगवान गौतम सरी भगवान गणेशको शालिक चाहिँ यहाँ निर राखिएको रहेछ भित्र यहाँबाट उँधोको भ्यूहरु हल्का हल्का देखिँदो रहेछ जंगलले गर्दा छलिन्छ भगवान शिवको लिङ यहाँ निर राख्नु भएको छ अनि नागराज सँग गणेश स्टक मा चाहिँ त्यस्तै खासै उयो कुराहरु छ नि यहाँ चाहिँ पूजा गर्नको लागि आइन्छ विशेष गरी चाहिँ घुम्नको लागि अरु कुराहरु त्यस्तो बेसी छैन भगवान गणेशको यहाँ ठूलो शालिक भित्र राखिएको छ त्यहाँ निर गएर पूजा गर्न सकिन्छ अनि बाहिर यता भगवान शिवको लिङ राख्नु भएको छ त्यहाँ निर पनि पूजा गर्न सकिन्छ अनि माथि के छ तपाईलाई म देखाउँदै छु माथि जाँदै छु अहिले चाहिँ भने अनि यहाँ ओरिपरि भ्यू पोइन्ट जस्तै रहेछ यो त पर टासी भ्यू पोइन्टमै जस्तो यहाँनिर चाहिँ भ्यूहरु रहेछ यहाँबाट चाहिँ हेर्न सकिँदो रहेछ ओरिपरि यो बनाइदिएको छ यहाँबाट ग्याङटोक एकदमै मजाको तल उँधो उँधो देखिँदो रहेछ ए ओके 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 यहाँबाट ग्याङटोक उँधोको भ्यू एकदम मजाको देखिँदैछ गणेशटक स्पेसियली पूजा गर्नको लागि एकदमै राम्रो रहेछ यहाँनिर चाहिँ अब भ्यूहरू पनि एकदम यहाँबाट राम्रो देखिन्छ विशेष गरी चाहिँ पूजा गर्नुको लागि चाहिँ यहाँनिर भिजिटर्सहरू आउनु हुँदो रहेछ अनि हामीले चाहिँ पूजा गऱ्यौँ न जुठमुख भएको कारणले गर्दाखेरि त्यस्तो यहाँनिर आइन्छ भनेर प्लान पनि नभएको कारणले गर्दा हामी खानासाना खाएर आयौँ त्यसैले पूजा चाहिँ गराइ भएन गणेश टकबाट 10 मिनट जस्तो लाग्दो रहेछ गाइस यो हनुमान टक आइपुग्नु हनुमान टक पनि आइपुगिसकेको छ यहाँनिर चाहिँ जुत्ता एकदम तलै फुकाल्नु पर्दो रहेछ जुत्ता खोलेर यहाँनिर राख्नुपर्छ मैले स्कुटीहरू पर पार्किङ गरेछु गाडी पार्किङहरू यतापट्टि छ अनि अलिकति उँधो आएर चाहिँ यहाँबाट उकालो जानुपर्ने रहेछ त्यस्तो टाढो त होइन यहाँबाट मजाको सिसी फुटपाथ छ इभन माथि छाना पनि हालिदिएको छ एकदमै मजाको ठाउँ तर खुट्टा चाहिँ एकदम चिसो हुने रहेछ टाइल्समा हिँड्नुपर्ने अन्त सुस सक्से लगाएकै छौँ भगवान् श्री हनुमानको यहाँनिर मूर्ति रहेछ जय बजरङ्गी अब चाहिँ यहाँबाट हामी उकालो निस्किँदैछौँ हनुमान टक यहाँनिर चाहिँ फेरि अरू ठाउँतिर चाहिँ अब लोकलले उयो गरिरहेको हुन्छ यहाँनिर चाहिँ तर आर्मीहरू जुन चाहिँ हुनुहुन्छ उहाँहरूले चाहिँ गर्नुहुँदो रहेछ यहाँको रेखदेख भनौँ यहाँनिर चाहिँ ठाउँ ठाउँमा घन्टीहरू झुन्डाइदिनु भएको छ Hello.
बाटो एकदमै राम्रो बनाइदिएको छ, ठाउँ ठाउँमा घन्टी झुन्डाइदिएको छ, एकदमै टाइल सोचाइदिएको छ, के भनेर अब यस्तो ठाउँमा हिँड्नु पाएँ, के खोज्नु, एकदम मजाको छ जे होस् ठाउँ चाहिँ। यहाँ पनि सायद भगवान् हनुमानकै स्ट्याच्यु छ होला प्रायः जस्तो पूजा गर्नुको लागि। अनि कतिजना अब रमिता हेर्नु पनि आउनुहुन्छ, घुम्नु ओर्नुको लागि पनि आउनुहुन्छ। यहाँनिर यतापट्टि चाहिँ ठुलो ग्राउन्ड जस्तो रहेछ घुम्ने ठाउँ, एकदम मजाको ठाउँ छ। जय हनुमान ज्ञान सागर। कुन चाहिँ भ्यू? उयो वा, यहाँबाट कञ्चनजङ्घा चाहिँ एकदमै साटिस देखिँदो रहेछ। कञ्चनजङ्घाको भ्यू चाहिँ यहाँबाट चाहिँ एकदमै मजाको देखिन्छ। यो साइडमा छ कञ्चनजङ्घा, अघि परबाट जस्तो देखिन्थ्यो त्योभन्दा फार बेटर देखिन्छ यहाँबाट चाहिँ। टासी भ्यू पोइन्टबाट, गणेश टकबाट जस्तो भ्यू देखिन्थ्यो कञ्चनजङ्घाको, त्योभन्दा चाहिँ अब यहाँबाट चाहिँ एकदम फार बेटर हो। या त यो साइडमा छ, ब्याक साइडमा मेरो कञ्चनजङ्घा चाहिँ। विशेष गरी चाहिँ हनुमान टकमा पनि पूजा गर्नुकै लागि आइन्छ। अनि यहाँनिरभित्र त्यो क्यामेरा मन्दिरतिर यस्तो ठाउँतिर चाहिँ भित्र क्यामेरा अलाउ हुँदैन, त्यो भएको कारणले गर्दा मैले तपाईँलाई भित्रको कुराहरू चाहिँ देख्न सकिनँ। एकदमै रमाइलो, यहाँ आइपुग्दा चाहिँ एकदम आनन्द खालको फिल हुने, एकदम भक्तिभाव खालके भित्रैबाट त्यो फिलिङ्स आउँदो रहेछ। एकदमै खुसी लाग्यो यहाँनिर यहाँ आइपुग्दा। यो आएर चाहिँ भगवान् हनुमानको दर्शन गयौँ। अनि अब एकछिन यहाँनिर चाहिँ फेरि ठुलो डुल्ने घुम्ने ठाउँ छ। एकदमै मजाको ठाउँ छ। चिसो चिसो मौसम, घाम मजाले लागिरहेको छ। नभए चाहिँ यो चाहिँ एकदमै हाई अल्टिट्युड खाल नै हो, जाडो निकै बेसी हुन्छ। घाम मजाले लागेको कारणले गर्दा चाहिँ त्यस्तो जाडो चाहिँ भएको छैन, तर ऊ एकदमै हावाहरू चलिरहेको छ, चिसो खालके वेदर छ आज। स्पेसियली यो त चिसै ठाउँ पनि हो त्यही कारणले गर्दा पनि हो। अनि एकदम राम्रो ठाउँ छ। अनि टिकासिका पनि लगाइयो, अहिले चाहिँ अब यहाँनिर आएर बसिरहेको छौँ। वेल गाइस, तपाईँले यहाँको धेर थोर भिडियो हेरिसक्नु भएको छ, धेरै कुरा मैले देखाइसकेको छु। अब चाहिँ भने हामी यहाँबाट फर्किँदैछौँ। अनि तपाईँलाई ब्लग्स कस्तो लाग्दछ, हनुमान टक कस्तो लाग्यो, गणेश टक कस्तो लाग्यो, कमेन्ट सेक्सनमा कमेन्ट गरेर चाहिँ बताउँदै गर्नुहोला। माथि रहेछ घाम ताप्ने ठाउँ, एकदमै ठुलो के भन्नु अब बस्ने ठाउँ छ। अनि मुनिपट्टि चाहिँ हल जस्तो रहेछ सायद। यहाँनिर चाहिँ अब के कुराहरू गर्न सकिन्छ, योगाहरू भयो, मेडिटेसनहरू भयो, यहाँनिर चाहिँ गर्न सकिन्छ। पानी पनि पर्दैन त्यस्तो खालको रहेछ। अनि पानीहरू यहाँनिर यस्तो प्रकारले राखिदिएको छ, ह्यान्ड वासको लागि सबै कुरा म्यानेज गरिदिएको छ यहाँनिर। वेल गाइस, यति बेला चाहिँ रुममा आइसकेको छु। रुममा आएर पनि टाउको सोको नुहाएर एकदम फ्रेस भएर चाहिँ बसिरहेको छु। आँखामा एकदमै धुलो पसेको थियो स्कुटी राइड गर्दाखेरि चाहिँ, एकदमै धुलो, कति ठाउँ रफ बाटो पनि थियो। अगाडि टाटाहरू बसिदिएपछि, ट्रकहरू चाहिँ बसिदिएपछि यस्तो डरलाग्दो धुलो उडाउँछ, ओभरटेक गर्नु पनि एकदमै टाइम लाग्छ, सिचुएसन हेरेर ओभरटेक गर्नुपर्ने हुन्छ। अनि फाइनली आएर चाहिँ टोको सोको नै आँखामा मजाले पानी सानी लगाएर चाहिँ मुखसुख धोएर चाहिँ एकदम रिलिफ भएको जस्तो भइरहेको छ। ब्लग्स कस्तो लाग्यो कमेन्ट सेक्सनमा कमेन्ट गरेर बताउनु होला। च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला, फेसबुक पेजमा हेर्नुहुन्छ भने फलो गरिदिनु होला, अनि धेरैभन्दा धेरै सेयर गरिदिनु होला। अनि विशेष गरी हाम्रो नाना जो टासी भ्यू पोइन्टमा हुनुहुन्थ्यो, उहाँलाई एकदमै लट अफ थ्याङ्क्स भन्न चाहन्छु। नानासँग भेटियो, खुसी लाग्यो, अनि धेरै कुरामा नानाले हेल्प गर्नुभयो, त्यसको लागि नानालाई लट अफ थ्याङ्क्स। सो फेरि पनि भोलि नयाँ ब्लग्सको साथ यहाँ समक्ष मेरो भेट हुने नै छ। टिल देन टेक योर ह्यान्ड, गुड बाई।